नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ अझै चुलियो। अब 8,848 मिटर 86 सेन्टिमिटर। सर्वदलीय बैठकमा विपक्षी नेताहरूले गरे प्रधानमन्त्री ओलीको आलोचना। सरकारकै कारण जनअसन्तुष्टि बढेको जिकिर। कोरोना महामारी रोकथाम कोषको 2 अर्ब 44 करोड रुपैयाँ मन लागि बाँडियो। निर्देशिकाकै उल्लङ्घन हुँदा पनि अनुगमनमा व्यवस्था, दुरुपयोग गर्नेलाई हाई सन्चो। पश्चिमा मुलुकले विकास गरेको कोरोना विरुद्धको खोप बेलायतमा लगाउन थालियो। पहिलो खोप 90 वर्षकी महिलालाई। र च्याम्पियन्स लिगमा बार्सिलोना र युभेन्टस बीचको प्रतिस्पर्धा आज राति 2 वर्षपछि रोनाल्डो र मेस्सी आम्ने सामने। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ बढेको छ। नेपालले पहिलो पटक गरेको मापनमा सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको हो। सगरमाथाको उचाइ अब 8,848.86 मिटर कायम भएको छ। नेपाल र चीनले आज संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरेका हुन्। माथाको उचाइ 2 वर्ष लगाएर मापन गरेको हो। नापी विभाग मातहत 4वटा प्राविधिक टोली परिचालन गरेर नेपालले सगरमाथाको उचाइ नापेपछि उत्तरी क्षेत्रबाट चीनले पनि मापन गरेको थियो। 14 महिना पहिले चीनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएको सहमति अनुसार दुई देशले संयुक्त रूपमा उचाइ सार्वजनिक गरेका हुन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली र चीनिया समकक्षी अङ्गीको उपस्थितिमा भर्चुअल कार्यक्रम गरी सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर घोषणा गरिएको हो। यसअघि भारतले 2010 मा मापन गरेको 8,848 मिटरलाई सगरमाथाको उचाइ मानिँदै आएको थियो। सगरमाथाको उचाइ यसअघि 11 पटक मापन गरिएको थियो र हरेक पटकको उचाइ फरक थियो। नेपालले पहिलो पटक उचाइ नापेर आफूसँग जनशक्ति र प्रविधि दुवै रहेको सन्देश दिएको छ। आज सगरमाथाको चुचुरोमा सर्वेयरहरूको पहिलो पाइला पनि नेपालकै सर्वेयरहरूको परेको छ। हिजोसम्म नेपाललाई गरिबी र बेरोजगारीको देश भनेर चर्चा गर्नेहरूले अब हाम्रो प्रविधि र क्षमताको चर्चा गर्नेछन् भन्ने मलाई विश्वास लागेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा भएकामा दुविधा थिएन, तर अमेरिकाले 2055 मा 8,850 मिटर र चीनले 2061 मा 8,844 मिटर भएको सार्वजनिक गरेकाले अन्यल थियो। सगरमाथा आफ्नो सीमामा भएकाले चीनले फेरि पनि उचाइ मापन गरेको हो। नेपाल र चीन दुवैको मापन एउटै भएकाले उचाइ बारेको दुविधा अब हटेको छ। Today I am pleased to make a joint announcement with you on behalf of China and Nepal to the world that the new height of Mount Chomolungma Sagarmatha is 8,800. सगरमाथाको उचाइ मापनका क्रममा नापी विभागका 4 प्राविधिकले सगरमाथाको आरोहण गरेका थिए। उनीहरूले त्यहाँ 1 घण्टा 16 मिनट बिताएर आवश्यक तथ्याङ्क सङ्कलन गरेका थिए। उनीहरूले सङ्कलन गरेको र चीनिया प्राविधिकले सङ्कलन गरेको तथ्याङ्कलाई आधार मानेर नयाँ उचाइ सार्वजनिक गरिएको हो। सगरमाथाको इतिहासमा पहिलोचोटि नेपालले हामीले नापेर हामीले ल्याएको हाइट आज चाइनिज एग्रिमेन्ट भएर एउटै हाइट आएको छ। हामीले चाहिँ स्नो हाइटै भनेका थियौँ, स्नो हाइटै पब्लिस भएको छ। यो तपाईँ हामीले यसको चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसले गर्दा यो सगरमाथाको राज्यारोहण समारोहमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु र तपाईँ हामी सबैलाई बधाई भन्न चाहन्छु। नयाँ उचाइ सार्वजनिकलाई नेपालले मात्र होइन, चीनले पनि ऐतिहासिक भनेको छ। त्यसैले त उचाइ सार्वजनिक गर्ने क्रममा परराष्ट्र मन्त्री गेवाली र उनका चीनिया समकक्षी यीले आफ्ना देशका राष्ट्रपतिको सन्देश पढेर सुनाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नेपाल स्थित विश्वकै अग्लो शिखर सगरमाथाको उचाइ बढेको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रमुखताका साथ प्रकाशन भएको छ।
बीबीसीले सगरमाथाको उचाइ झण्डै 1 मिटरले बढेको समाचार प्राथमिकताका साथ लेखेको छ। सीएनएनले चीन र नेपालले अन्ततः धेरै लामो विवादलाई समाधान गर्दै सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेको जनाएको छ। यस्तै अल जजिराले चीन र नेपालले संयुक्त रूपमा विश्वकै अग्लो शिखरको नयाँ उचाइको घोषणा गरेको उल्लेख गरेको छ। चीनिया सरकारी मुखपत्र ग्लोबल टाइम्सले पनि माउन्ट झोमलङमाको नयाँ उचाइ चीन र नेपालले संयुक्त रूपमा घोषणा गरेको उल्लेख गरेको छ। भारतीय सञ्चार माध्यममा समेत सगरमाथाको उचाइ बढेको समाचारले मुख्य स्थान पाएका छन्। सूचनाका लागि महत्त्वपूर्ण मञ्च विकिपीडियाले पनि पुरानो उचाइलाई आजै सच्याएर सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर उल्लेख गरेको छ। पार्टीको आन्तरिक घेराबन्दी र विपक्षीको विरोधका कारण चेपुवामा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वदलीय बैठकमा समेत आलोचना खेप्नु परेको छ। बिग्रदो परिस्थितिलाई आफू अनुकूल बनाउने प्रयासका रूपमा सर्वदलीय बैठक आयोजना गरेका प्रधानमन्त्रीले उल्टै सरकारको काम र कार्यशैलीलाई लिएर आलोचना खेपेका हुन्। समसामयिक राजनीतिक घटनाक्रममाथि छलफल गर्न भन्दै डाकेको मंगलबारको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओली आफै अप्ठ्यारोमा परे। बैठक बोलाउनुको उद्देश्य सडकमा पोखिएको असन्तोष, कोरोना महामारी र आर्थिक सङ्कटका बीच राजनीतिक समर्थन र सहानुभूति जुटाउनु थियो। त्यसमाथि नेकपाको शक्ति सङ्घर्षले आफूमाथि आउँदै गरेको सङ्कटलाई विषयान्तर गर्ने प्रयासका रूपमा पनि हेरिएको थियो। तर भइदियो उल्टो। ओलीले जुन विषयमा समर्थन खोजेका थिए सर्वदलीय बैठकमा सहभागी दलहरूले प्रधानमन्त्रीतिरै औँला सोझाइदिए। बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, समाजवादी जनता पार्टी, राप्रपा लगायत अन्य विपक्षी नेताहरूले कोरोना महामारी नियन्त्रण र सेवा प्रवाहमा भइरहेको सुस्तताले नै असन्तुष्टि सडकमा पोखिएको टिप्पणी गरे। लोकतान्त्रिक चरित्र संविधानमा भए पनि व्यवहारमा नदेखिएको विपक्षीको आरोप थियो। अहिलेको असन्तुष्टि भने मूलभूत रूपमा वर्तमान सरकारप्रतिको असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई विभिन्न कोणबाट आफ्नो पक्षमा उपयोग गर्न कोसिस गरिएको छ। त्यसकारण चाहिँ सरकार सचियो भने लोकतान्त्रिक जुन पद्धति हामीले स्थापित गरेका छौँ त्यो पद्धति अनुरूप त्यसको चाहिँ जुन मर्म अनुसार सरकार चल्ने हो भने कुनै पनि प्रवृत्ति सफल हुन सक्दैन। सर्वदलीय बैठकमा नेताहरूले संसद अधिवेशन तत्काल बोलाउन पनि सरकारलाई सुझाव दिएका छन्। महामारी नियन्त्रण र उपचारमा चुकेको, भ्रष्टाचार बढेको र प्रधानमन्त्री चुपचाप बसेको आरोप विपक्षीले लगाएका छन्। कोरोना नियन्त्रणमा सरकारले गर्नुपर्ने कार्य गर्न नसकेको, भगवान भरोसे छोडिदिएको, आफ्नो ज्यान आफै बचाऊ भनेर पन्छिन खोजेको र त्यसबाट प्रभावित रहेका गरिब र विपन्न वर्गलाई कुनै राहत नपुगेको एउटा। दोस्रो चाहिँ के भन्दाखेरि भ्रष्टाचार नियन्त्रण हुन नसकेको। अनि त्यसपछि चाहिँ के छ भने संविधान संशोधन गरेर प्रदेशहरूलाई बलियो बनाउने र क्रियाशील बनाउने कार्य नगरेको, बरु प्रदेशले पाएका अधिकार र स्रोत पनि खोज्ने काम भएको। त्यो सँगसँगै चाहिँ के भन्दाखेरि अहिले सरकार असफल भएकै कारणले चाहिँ के छ भने गणतन्त्रकै विरोधकै चाहिँ के छ माथि प्रश्न चिन्ह उठेको। सरकार सचिएर लोकतान्त्रिक पद्धति अनुसार चल्ने हो भने प्रतिगमनकारी प्रवृत्ति स्वतः कमजोर हुने विपक्षी दलहरूको भनाइ छ। सर्वदलीय बैठकमा सहभागी भएर पनि नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल भने कुनै प्रतिक्रिया जनाएनन्। सबैका कुरा सुनेपछि प्रधानमन्त्रीले सुझावलाई आत्मसात गर्ने जवाफ पनि दिएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीभित्र गरिएको घेराबन्दी र सडकका गणतन्त्र विरोधी नारालाई सङ्केत गर्दै पङ्खा चलाएर आँधी ल्याउन खोजिएको टिप्पणी गरेका छन्। काठमाडौँको कीर्तिपुरमा आज ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले आफू र पद्धति विरुद्ध षड्यन्त्र भइरहेको दाबी गरे। पछिल्ला राजनैतिक घटनाक्रमलाई बखेडाको संज्ञा दिँदै उनले स्वार्थी समूहले चालेका कुनै पनि प्रयासलाई सफल हुन नदिने बताए। देशमा राजनीतिक समस्या जुन खडा गर्न खोजिएको छ, खोजिएको हो, त्यो बलजफ्ती प्रयास गरिएको छ, तर
यस्ता प्रयासहरू, स्वार्थी प्रयासहरू, त्यस्ता प्रयासहरू सफल हुने छैन। आँधी आफै आयो भने आँधी हुन्छ। पङ्खा चलाएर आँधी ल्याउँछु भनेर अलिकति पङ्खाले आफ्नो इलाकाभरि मात्रै हावा चलाउने हो, पङ्खाले आँधी ल्याउन सक्दैन। आँधी आफै आएको आँधी हुन्छ। अहिले पङ्खाबाट आँधी ल्याउन खोजिएको छ, पङ्खाले आँधी सिर्जना गर्न सक्दैन। शान्ति र अहिंसाका प्रवर्तक गौतम बुद्ध जन्मिएकी भूमिमा हिंस्रक गतिविधि नसुहाउने पनि प्रधानमन्त्री ओलीको टिप्पणी थियो। सर्वोच्च अदालतले जग्गाको किताकाठ फुकुवा गर्ने सरकारी निर्णय बदर गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश मनोज कुमार शर्माको इजलासले भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले गत भदौ 18 गते गरेको किताकाठ फुकुवाको निर्णय कार्यान्वयन नहुने फैसला गरेको हो। यसअघि उक्त निर्णय कार्यान्वयनमा रोक लगाउने गरी सर्वोच्चले अन्तरिम आदेश दिएको थियो। मन्त्री अर्यालले नै 26 साउन 2074 मा भूमि व्यवस्था मन्त्रालयको निर्णयले प्लटिङ गर्न स्वीकृति लिएका र अंशबन्डा गर्नुपर्नेले मात्र जग्गा किताकाट गर्न पाउने गरी आंशिक फुकुवा गरेकी थिइन्। यसले स्थानीय तह र भूमि प्रशासनमा भ्रष्टाचार बढेको भन्दै अख्तियारले भने पूर्णतः फुकुवा गर्न निर्देशन दिएको थियो। तर सरकारले भू उपयोग नियमावली नै नल्याई किताकाट फुकुवा गरेको भन्दै अधिवक्ता सन्तोष भण्डारी लगायतले रिट दायर गरेका थिए। जग्गा किताकाटको निर्णय फुका जग्गाको खण्डीकरण रोकी चक्लाबन्दी गर्न प्रोत्साहित गर्ने भू उपयोग ऐन 2076 विपरीत रहेको रिट निवेदनमा उल्लेख थियो। अब बाँकी समाचार। आज कोरोना भाइरसका 23 बिरामीको मृत्यु भएको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या अब 1637 पुगेको छ। मृतकमध्ये 645 जना काठमाडौँ उपत्यकाका हुन्। पछिल्लो 24 घण्टामा 1382 संक्रमित थपिएका छन्। तीमध्ये 594 जना उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,43,377 पुगेको छ। तीमध्ये आज 1621 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 2,29,000 नाघेको छ। सक्रिय संक्रमित 12,700 मध्ये 8,000 घरमै छन्। 354 जनाको आइसियु र 58 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना भाइरसका नयाँ संक्रमितको संख्या कम देखिए पनि संक्रमण दर 15%बाट घटेको छैन। नमुना परीक्षण भने बढाइएको छैन, उल्टै घटाइएको छ। प्रयोगशालाको क्षमताको 1/3 पनि नमुना परीक्षण नगरिनुलाई विज्ञहरूले संक्रमण रोकथाम गर्ने अवसरमा चुकेको रूपमा अर्थ्याइरहेका छन्। अहिले सरकारी र निजी गरी 79 वटा अस्पताल र प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण हुन्छ। ती प्रयोगशालासँग दैनिक 25,000 भन्दा बढी नमुना परीक्षण गर्ने क्षमता छ, तर उपयोग गरिएको छैन। मंगलबार क्षमताको 1/3 अर्थात् 8,900 नमुना मात्र परीक्षण गरियो। यो संख्या सोमबार 6,220, आइतबार 6,095 र शनिबार 6,074 मात्र थियो। ती दिनमा परीक्षण घटाइएकाले नयाँ संक्रमित कम देखिएका थिए। सोमबारको तुलनामा मंगलबार परीक्षण बढाउँदा नयाँ संक्रमित बढे। संक्रमण दर 15%बाट घटेको छैन। यसले परीक्षणको आवश्यकता बढाए पनि सरकारले क्षमता उपयोगमा चासै दिएको छैन। स्वास्थ्य मन्त्रालय भने परीक्षण घटाइएको नभई परीक्षण गराउन आउनेहरू नै घटेको बताउँछ। अहिलेको ट्रेन्ड हेर्दाखेरि कोरोनाबाट संक्रमित भइरहेका व्यक्तिहरूको संख्या नै घटेको हुनाले परीक्षण पनि कम भइरहेको छ। मानिसहरू घरमै बस्ने, कोरोनाको सिम्पटम लागेर अलिकति सिभियरिटी बढेपछि मात्रै परीक्षणमा जाने गर्नु भएको छ। एउटा त्यो कारणले पनि परीक्षण घटेको छ। अर्को एउटा शुल्कको कारणले पनि हुनसक्छ भन्ने हामीले अनुमान गरिरहेका छौँ। सबै ठाउँमा चाहिँ शुल्क लाग्ने, व्यक्तिले कुनै कन्ट्याक्ट ट्रेसिङमा परेपछि मात्रै चाहिँ शुल्क नलाग्ने भएको अवस्था हुनाले यी दुईटै कारणले चाहिँ परीक्षण अलिकति कम भएको जस्तो देखिन्छ। अहिले शङ्का लागेर तथा लक्षण देखिएर प्रयोगशाला वा अस्पताल जानेको मात्र परीक्षण हुन्छ। संक्रमितसँग सम्पर्क हुनेको पहिचान र नमुना सङ्कलन ठप्प जस्तै छ। मन्त्रालयले मात्र होइन, स्थानीय तहले पनि परीक्षण व्यापक बनाएर संक्रमण रोकथाममा चासो देखाएका छैनन्। ल्याब मात्रै स्थापना भयो कि ती ल्याबबाट टेस्ट गर्नलाई केले रोक्यो? एउटा कुरो यदि हो ल किट छैन भने सरकारले भन्नु पर्यो नि, बाबा हामीलाई गर्न चाहना हुँदै पनि यो कुरोले गर्दा हामीसँग पैसा सक्यो कि, अथवा हामीले किटै सक्यो कि, अथवा हामीले अल्छी गरे हो कि, अथवा
यो रोग बढाएर अन्य कुरामा धेरै खर्च गर्न पाइन्छ भोलिका दिनमा भनेर यो टेस्टिङ रोकिएको हो कि प्रश्न हुनु पर्यो। मन्त्रालय निको हुने दर बढेको तथ्याङ्क देखाउनमै रमाइरहेको छ, तर त्यो ढुक्क हुने स्थिति होइन, किनभने संक्रमण एकबाट अर्को हुँदै 2,43,000 भन्दा बढीमा सरिसकेको छ। रोकथाम हुन्छ भनेर आशावादी हुने अवस्था 9 महिना बित्दा पनि बनेको छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारले कोरोना महामारी रोकथामको लागि खडा गरिएको कोषबाट 2 अर्ब 44 करोड रुपैयाँ बाँडेको छ, तर रकम बाँड्दा निर्देशिकाकै उल्लङ्घन गरिएको छ। अन्धाधुन्ध रूपमा बाँडिएको रकमको सदुपयोग भए नभएको अनुगमन भने गरिएको छैन। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष संयोजक रहेको कोष व्यवस्थापन समितिको कार्तिक 23 को बैठकले काठमाडौँको नरदेवी आयुर्वेदिक अस्पताललाई कोरोना भाइरस विरुद्ध प्रतिरोधात्मक शक्ति अध्ययन गर्न 1 करोड रुपियाँ दिने निर्णय गर्यो। अस्पतालले सिंहदरबार वैद्यखाना विकास समितिसँग प्रतिलिपि अधिकार भएको ज्येष्ठ वासादी मिश्रण नामको औषधि परिमार्जन सहित उत्पादन गर्ने प्रयोजन देखाएर 1 करोड मागेको थियो। अस्पतालले 40 लाख गत वर्षको योजना अनुसार खर्च गरिसकेको छ। बाँकी 60 लाख रुपियाँ औषधि उत्पादनका लागि खर्च गर्न टेन्डर आह्वान गरेको छ, जबकि बिरामी जाँच्ने अस्पताललाई औषधि उत्पादनका लागि रकम दिनु आफैमा निर्देशिका विपरीत छ। वैद्यखानाले गर्ने काम नरदेवी अस्पताललाई दिनु पनि स्वाभाविक होइन। कोषको रकमबाट रुगाखोकी सम्बन्धी औषधि उत्पादन गर्न लागेको अस्पतालको भनाइ छ। अहिले थप यो कोरोना महामारी बढ्दै गएको अवस्थामा हामीले थप 1 करोड यो चाहिँ आर्थिक सहयोग पाएका छौँ नेपाल सरकारबाट, र हामीले ज्येष्ठ वासादी मिश्रण भन्ने एउटा चाहिँ यो एन्टिभाइरल प्रपर्टी भएको र धेरै पुरानो इतिहास बोकेको एउटा औषधिलाई हामीले परिमार्जित रूपमा र त्यसलाई चाहिँ क्वालिटी अलि राम्रो र त्यसलाई चाहिँ सजिलै खान सक्ने अवस्थामा एउटा चाहिँ निश्चित रूपमा चाहिँ त्यसको फर्मुला मिलाएर त्यसलाई प्रयोग गरेका छौँ। र यसको बजारमा जुन अहिले कोरोनाको महामारी छ, बजारमा यसको उच्च माग पनि भयो। कोषबाट नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई अध्ययनका नाममा 2 करोड दिएको छ। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। महामारी नियन्त्रणका लागि खडा गरिएको कोषमा जम्मा भएको रकम सरकारले बनाएको निर्देशिकाकै ठाडो उल्लङ्घन हुने गरी अनुसन्धान, पूर्वाधार निर्माण, स्तरोन्नति लगायतका शीर्षकमा अन्धाधुन्ध निकासा गरिएको हो। जबकि कोषमा सङ्कलित रकम महामारी नियन्त्रणका लागि तत्काल आवश्यक पर्ने भेन्टिलेटर, आइसियु बेड, अक्सिजन खरिद र आइसोलेसन व्यवस्थापनमा खर्च गर्ने व्यवस्था निर्देशिकामा छ। कोषमा जम्मा भएको 2 अर्ब 82 करोड मध्ये 2 अर्ब 44 करोड रुपियाँ जथाभावी बाँडिएको छ, तर त्यो रकम सदुपयोग भए नभएको अनुगमन गरिएको छैन। अनुगमनमा व्यवस्थाले दुरुपयोग गर्नेलाई बल पुगिरहेको छ। निकासा दिँदाखेरि पनि वास्तवमा कुन चाहिँ विषयमा दिनुपर्ने हो भन्ने खालको कुरालाई चाहिँ त्यसलाई प्राथमिकीकरण गर्नुको सट्टा अन्धधुन्ध र चाहिँ अन्दाजका भरमा र त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो मनमौजी हिसाबले संघीय सरकारले त्यस्तो खर्च गर्ने किसिमको काम भयो। कोषबाट विभिन्न संस्था र अस्पतालका अलावा 659 स्थानीय तह र 7वटै प्रदेश सरकारलाई रकम बाँडिएको थियो। महामारीको संवेदनशील अवस्थामा कोषमा सरकारी र गैर सरकारी संस्थाका साथै व्यक्तिले समेत रकम जम्मा गरेका थिए। जथाभावी खर्च हुन थालेपछि कोषमा रकम जम्मा हुनै छाडेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सम्बन्धन प्रक्रिया नै पूरा नगरेका प्राविधिक शिक्षालयले स्वास्थ्य शिक्षामा धमाधम नयाँ भर्ना लिइरहेका छन्। चिकित्सा शिक्षा आयोगको निर्णय र निर्देशन विपरीत नेताका नाममा खोलिएका शिक्षालयले अनधिकृत रूपमा भर्ना लिइरहेका हुन्। आयोगले भर्ना रोक्न निर्देशन दिइसकेको र सम्बन्धित परिषदले ती शिक्षालयका विद्यार्थीलाई लाइसेन्स परीक्षामै सहभागी नगराउने चेतावनी दिइसकेकाले उनीहरू बिचलीमा पर्ने देखिएको छ। महोत्तरीको निर्मलामा बहुप्राविधिक शिक्षालय र इलामको रत्नकुमार बान्तवा प्राविधिक शिक्षालयले प्रमाणपत्र तहमा फार्मेसी लगायत स्वास्थ्य शिक्षा पठन पाठनका लागि नयाँ भर्ना लिइरहेका छन्। ती संस्थाले शैक्षिक कार्यक्रम सञ्चालनका लागि चिकित्सा शिक्षा आयोगबाट सम्बन्धन स्वीकृति भन्ने पाएका छैनन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले कार्तिक 26मा कानुन विपरीत 12वटा संस्थालाई नर्सिङ, एचए, फार्मेसी लगायतका कार्यक्रम सञ्चालनको स्वीकृति दिएको थियो। त्यही स्वीकृतिका आधारमा
ती संस्थाले नयाँ भर्ना लिएका हुन्। आयोगले भने भर्ना रोक्न निर्देशन दिइसकेको छ, किनभने प्रमाणपत्र तहमा स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनको स्वीकृति दिने अधिकार अहिले आयोगलाई मात्र छ, सिटीभिटीको क्षेत्राधिकारभित्र पर्दैन। नयाँ संस्थाहरूको त्यसलाई स्वीकृति दिने, सिटहरू निर्धारण गर्ने काम चाहिँ ऐनले नै शिक्षा आयोगलाई दिएको छ। जसले पालना गर्दैन त्यसलाई कानुन अनुसार राज्यले कारबाही गर्ने कुरा त छँदैछ। त्यस कारणले कानुनको पालना भएको छैन भने त्यसको सजायको भागी हुने सम्बन्धित व्यक्ति अथवा संस्था त्यसको जिम्मेवारी हुन्छ। नयाँ शैक्षिक संस्थाले स्वास्थ्य शिक्षाका कुनै पनि विषयको पढाइ गर्न पूर्वाधार, जनशक्ति लगायत मापदण्ड पुरा गर्नुपर्छ। त्यति मात्र होइन, ती संस्थाले सम्बन्धित परिषदसँग पनि मान्यता लिनुपर्ने हुन्छ। तर अहिले अनाधिकृत भर्ना लिइरहेका संस्थाले सम्बन्धित परिषदबाट मान्यता पनि पाएका छैनन्। त्यसैले उनीहरूले अनाधिकृत रूपमा भर्ना गरिएका विद्यार्थीलाई लाइसेन्स परीक्षामा सहभागी हुनै नदिने चेतावनी दिएका छन्। केही कलेजहरूका सवालमा भर्ना प्रक्रियासम्म सुचारू गरेको भनेर सुनिएको छ। ठिक छ, चिकित्सा शिक्षा ऐन अन्तर्गत भएका चिजहरूको अधिकारको बाँडफाँडहरूको वा भएको अधिकारहरू चिकित्सा शिक्षा ऐन अन्तर्गतै रहन्छ। तर मान्यता सम्बन्धी व्यवस्था ऐनको कुनै पनि दफा उपदफामा नभएको हुनाले र सो व्यवस्था हाम्रो ऐनमा भएको हुनाले तदनुरूप नै गराउनुपर्छ जस्तो लाग्छ। हाम्रो जानकारी बिना, हाम्रो जानकारीमा नभएर कुनै पनि शिक्षण संस्थाबाट विद्यार्थी पढाइन्छ र भने हामी हाम्रो ऐन, हाम्रो नियमले दिएको अधिकार बमोजिम अगाडि बढ्छौँ, हामी त्यस्ता विद्यार्थीहरूलाई यस परिषदमा दर्ता गर्न बाध्य हुने छैनौँ। शिक्षा मन्त्रालय मातहतकै एउटा संस्था कानुन विपरीत सम्बन्धन बाँध्ने र अर्को निकाय भर्ना रोक्न निर्देशन दिने गर्दा विद्यार्थी बीचमा परेका छन्। तर जथाभावी सम्बन्धन बाँध्न र नियामक निकाय छल्ने कामको अगुवाई शिक्षा मन्त्रीबाटै भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपौ कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। मोरङको मिक्लाजुङ गाउँपालिका 1 रमिते खोला स्थित सरस्वती आधारभूत विद्यालयका प्राचार्य राजेन्द्र कुमार श्रेष्ठको अज्ञात समूहले आज बिहान गोली हानी हत्या गरेको छ। गाउँपालिका प्रमुख देवी प्रसाद आचार्यका अनुसार बिहान घरमा आएका 5 जनाको अज्ञात समूहले श्रेष्ठलाई ओछ्यानबाटै उठाएर लगेको थियो। गाउँलेले खोज्दै जाँदा घरदेखि करिब 1 किलोमिटरको जंगलमा टाउकोमा गोली लागेको अवस्थामा शव फेला परेको हो। रमिते खोला मोरङको सबैभन्दा बढी विकट र पहाडी क्षेत्र हो। गाउँपालिकाका प्रमुख आचार्यका अनुसार श्रेष्ठ इमान्दार शिक्षकका रूपमा चिनिन्थे। उनलाई विप्लव नेतृत्वको नेकपा कार्यकर्ताले अपहरणपछि हत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले अहिले रमितेलाई सील गरेर हत्याराको खोजी गरिरहेको छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको रकमबाट नागरिकलाई प्रत्यक्ष लाभ हुने भौतिक पूर्वाधार निर्माणका लागि भन्दै संघीय सरकारले गएको वर्ष देशैभरि 10 अर्ब रकम खर्च गरेको छ। तर धनुषा र महोत्तरीमा यसको व्यापक दुरुपयोग भएको पाइएको छ। धनुषा डेबडिहाको नवकी पोखरी डिलमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत लक्ष्मीनारायण झा सामुदायिक भवन निर्माण गरिएको हो। प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोको संसदीय विकास कोषको योजना अनुसार निर्माण भएको यस 2 कोठे भवनको लागत 50 लाख रुपियाँ रहेको छ। 11-12 लाख भित्र यो काम भएको हो। यसको निर्माण उहाँ हुनुपर्ने थियो पूर्णी पोखरीमा। अब यिनीहरूले हाम्रा गाउँका केही 2-4 जना ठालुहरूले यसलाई यहाँ सारेर ल्याए। प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोको सिफारिसमा नगरायन नगरपालिकाले यस भवनको काम गराएको हो। राजेन्द्र महतोजीको पनि सन्तुष्टिमा कार्य भएको छ भने उनीले भनिसकेको छ। हामीलाई त के त प्राविधिकले जुन किसिमले सबै मापदण्डको आधार पुरा गरेर देखाए त्यो आधारमा उहाँले नगरपालिकाले भुक्तानी दियो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफ्नो निर्वाचन क्षेत्र महोत्तरीको बेहरा गाउँमा संसदीय कोषबाट पोखरी जीर्णोद्धार र सौन्दर्यीकरणका लागि एकडारा गाउँपालिकालाई 40 लाख रुपियाँ उपलब्ध गराएको थियो। कामै नगरे पनि निर्माण कम्पनीलाई गाउँपालिकाले 37 लाख रुपियाँ भन्दा बढी भुक्तानी दिइसकेको कोष लेखा तथा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यो सबै कुरा झुटो हो के मेरो बुझाइमा। त्यहाँको वस्तुस्थिति
भैट काटेर 28,07,391 रुपियाँ 15 पैसा उसको भुक्तानी गरेको छ। टेन्डर गर्दाखेरि अलिक काम लाग्यो, त्यो पैसै ढिलो पठायो हाम्रो त्यो जिल्ला समन्वयले। टेन्डर ढिलो भयो, ढिलो भएपछि तपाईँको त्यहाँ काम भएको छ, जाली बोल्डरको काम भएको छ, माटो झिक्ने काम भएको छ। जाली बोल्डर जुन लागेको छ तपाईँको पानीमा पर्यो, त्यो मूल्याङ्कन अनुसारको त्यहाँ पैसा गयो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2075 अनुसार यसको समन्वय र सहजीकरण गर्ने काम सम्बन्धित सांसद र जिल्ला समन्वय समितिको रहेको छ भने काम कार्यान्वयन गराउने जिम्मेवारी स्थानीय सरकारको हो। टेन्डर गर्ने, त्यसको काम भए नभएको चाहिँ हेर्ने सम्बन्धित त्यहाँको नगरपालिका गाउँपालिकाको प्राविधिकहरूले, त्यहाँको इन्जिनियर ओभरसियरहरूले हेर्ने हो। संघीय सांसद मात्र होइन, प्रदेश सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमको अवस्था पनि उस्तै छ। संसदीय विकास कोषको रकम ठेकेदार, कर्मचारी र कार्यकर्ताको मिलोमतोमा अनियमितता हुने र स्थानीय सरकारले पनि कार्यान्वयन गराउन पहल नगर्ने प्रवृत्ति बढ्दै गएकाले विकास निर्माणका काम अल्पत्र परेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, एकडारा गाउँपालिका, मौतरी। राष्ट्रिय गौरवका आयोजना निर्माणमा वन विनाश एउटा मुख्य चिन्ताको विषय हो। आयोजना निर्माणकै क्रममा धेरै वन मासिएका छन्। पछिल्लो पटक राष्ट्रिय गौरवको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको लागि करिब 600 रुख काट्नुपर्ने भएको छ। यसले वातावरणमा पर्ने दीर्घकालीन प्रभावबारे भने प्रश्न उठ्न थालेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार विमानस्थल पूर्वतर्फको रिठेपानी डाँडा 40 मिटर काट्नुपर्ने देखाएको छ। विमानस्थल आयोजनाले डाँडासँगै करिब 600 रुख काट्नुपर्ने भन्दै सरकारसँग अनुमति मागेको छ। डिभिजन वन कार्यालयले यस डाँडामा रहेको निजी तथा सामुदायिक वनका साल, कटुस, चिलाउने लगायत काट्नुपर्ने करिब 600 रुखको पहिचान गरी ट्याग लगाइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले हामीलाई अनुरोध गरेको थियो, त्यो हिसाबले हामीले त्यहाँका रुखहरू काउन्टिङ, मेजरमेन्ट, नम्बरिङ गर्दा 600 वटा रुखहरू त्यहाँ हटाउनु पर्ने अवस्था भएको छ। विमानस्थल निर्माण आयोजनाले डाँडा र रुख कटानका लागि वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार गरिरहेको छ। आयोजनाले कटान गर्न लागेको डाँडा र रुख केही निजी पर्छन्। जग्गा र रुख काट्न स्थानीयले सहमति दिइसकेका छन्, तर मानव बस्ती नजिकै रहेको वन मासिने भएपछि संरक्षण कर्मीले चिन्ता व्यक्त गर्न थालेका छन्। वनका रुखहरूले चाहिँ वातावरण भएको कार्बनलाई सञ्चित गरेर तापक्रमलाई नियन्त्रण गरिरहेको हुन्छ, जुन चाहिँ यदि वन भएन भने त्यो तापक्रम बढ्न जान्छ। त्यसै गरेर वनले चाहिँ वन्यजन्तुहरू जस्तो चरा, पुतली, स्तनधारीहरूलाई एउटा घरको रूपमा चाहिँ वासस्थान दिइरहेको हुन्छ। राष्ट्रिय वनयन अनुसार कुनै पनि प्रायोजनका लागि जग्गा उपलब्ध गराए बापत अर्को जग्गा पूर्ति गर्नुपर्ने र कुनै एक बिरुवा काटे बापत 25 बिरुवा रोप्नुपर्ने प्रावधान छ। तर विकासका नाममा हुने विनाशबारे सट्ट भर्न र क्षति न्यूनीकरणका उपाय अपनाउने व्यवस्था भए पनि कार्यान्वयन भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, रिठेपानी डाँडा, पोखरा। शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2000 अङ्कबाट ओर्लिएको छ। परिसूचक 9 अङ्कले घटेर 1995 अङ्क कायम भएको हो। जलविद्युत र म्युचुअल फन्ड बाहेकका 10 समूहले परिसूचक घटाएका हुन्। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 4% घटेको छ। जलविद्युत समूहको परिसूचक भने 4.8 अङ्कले बढेको छ। बजारमा 5 अर्ब 71 करोड 94 लाख रुपैयाँको शेयर किनबेच भएका छन्। कारोबार रकमका आधारमा नेपाल पुनर्बीमा कम्पनी अग्रस्थानमा रह्यो। यो कम्पनीको 45 करोड 81 लाख रुपैयाँको शेयर कारोबार भएको छ। कोभिड-19 का कारण हरेक क्षेत्र नराम्ररी थलिएका बेला नेपालको फिल्म क्षेत्र पनि प्रभावित नहुने कुरै भएन। तर अवस्था चाँडै सुधारिने आशमा इलामका पर्यटकीय क्षेत्रमा भने धमाधम फिल्म सुटिङ भइरहेको छ। प्राकृतिक स्टुडियोको संज्ञा पाएको इलाममा महामारीकै बीच चलचित्र कृष्णलीलाको सुटिङ भइरहेको छ। इलामको पानीटार, कन्याम, अन्तु लगायत क्षेत्रमा सुटिङ भइरहेको यो चलचित्रका निर्माता र टिमलाई चाँडै अवस्था राम्रो भएर चलचित्र क्षेत्र सहज हुने विश्वास छ। नेचुरल फिल्म स्टुडियोको रूपमा यो ठाउँलाई पानीटार लगायत विभिन्न हाम्रो पर्यटक स्थललाई डेभलप गर्दै लाने जुन हाम्रो सोच छ, यसको थ्रुबाट चाहिँ हामीले हाम्रो ठाउँलाई संसारभर नै चिनाउनको लागि मद्दत गर्छ। अलिकति गाउँ जस्तो अलिकति ब्युटिफुल लोकेसन चाहिएको भएको भएर अनि यतातिर चुज गरेको।
यो चलचित्रमा 80% इलाम र 20% पाँचथरको भूभागमा सुटिङ हुनेछ। यसअघि नोटबुक, आप्पा, प्रेम दिवस, लभ स्टेसन, क्याप्टेन, म यस्तो गीत गाउँछु 2 लगायतका थुप्रै चलचित्रले इलामको सुन्दरतालाई पर्दा मार्फत देश विदेश पुर्याइसकेका छन्। पछिल्लो समय सुदूरपूर्वको इलामलाई फिल्म सुटिङको हब बनाइरहँदा कलाकारहरू पनि इलामको सौन्दर्यबाट मुग्ध छन्। इलाम भनेको त्यति नै हो भन्ने बुझ्थेँ म, त्यो फिकल र उयोहरू हेर्दाखेरि, कन्याम हेर्दाखेरि, तर यहाँसम्म पनि यति राम्रो रहेछ। चलचित्र मार्फत पर्यटन प्रवर्धनमा टेवा पुग्नेमा कुनै विवाद छैन। प्राकृतिक स्टुडियोको रूपमा इलाममा फिल्म सुटिङ बढेसँगै स्थानीय सरकारले आवश्यक पूर्वाधार विकासमा पनि उत्तिकै ध्यान दिने बेला आएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संवेदनशील विषयमा नियामक निकायहरू नै वक्तव्यबाजीमा उत्रिनुलाई के भन्नुहुन्छ? ए, नेतृत्वको गैर जिम्मेवारी, बी, प्रणालीगत त्रुटि र सी, स्वार्थ समूहको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, नेतृत्वको गैर जिम्मेवारीमा 43%, बी, प्रणालीगत त्रुटिमा 33% र सी, स्वार्थ समूहको प्रभावमा 24% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सिटिभिटीले नियामक निकायलाई छलेर सम्बन्धन बाँड्नुको कारण के होला? ए, राजनैतिक दबाव, बी, आर्थिक चलखेल र सी, अटेरी प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले अर्घाखाँचीमा सोधेका छौँ, राजनैतिक दलहरूभित्रको आन्तरिक किचलो झनझन बढ्नुको कारण के होला? जनताको आवाज। पद, पैसा र सत्ताको बारे बाहेक अरू केही पनि होइन। हाम्रो नातागोता कसरी अगाडि बढाऊँ, आफ्नो मान्छे कसरी अगाडि पारौँ, के गरौँ भन्ने कुरामा वाद विवाद भइरहेको छ। सत्तामा जान नपाउनुको कारणले, आफ्नो भागभन्दा नमिल्नुको कारण र सत्तामा आफ्नो मान्छे आफ्नो यो हो भन्ने र लुछे चुनाको कारणले नै यो अहिलेको यस्तो महान परिस्थिति आयो। दलहरूलाई चाहिँ विभिन्न शक्ति केन्द्रहरूले सञ्चालन गर्ने जुन प्रवृत्तिहरू चाहिँ अगाडि बढेको छ, यसले गर्दाखेरि राजनीतिक दलहरू चाहिँ कमजोर बन्ने र राजनीतिक दलहरूमा चाहिँ मनमुटावहरू चाहिँ बढ्ने। आफै प्रधानमन्त्री हुन्छु भन्नाले अनि सबैले कुर्सी तानातान गरिरहेका छन्। आफूले चाहिँ कुर्सी भएपछि अरू कसैलाई केही चाहिएन भन्ने चाहिँ अवधारणा भएको हुनाले यसरी चाहिँ विवाद भइरहेको छ। प्रचण्ड र अब चाहिँ केपी ओली भनेका एउटा खोरमा दुईटा नअट्ने मान्छे हो नि, पदको होडबाजी हो जस्तो लाग्छ मलाई। एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा विवाद भइरहेको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टिम सशस्त्र प्रहरी बलको APF क्लबले आफ्नै फुटबल एकाडेमी सञ्चालन गर्ने भएको छ। शीर्ष डिभिजनको लिग खेल्ने क्लबले आफ्नै एकाडेमी सञ्चालन गर्न लागेको यो पहिलो हो। APFले आज हलचोकमा एक कार्यक्रम गरी 14 वर्ष उमेर समूहको फुटबल एकाडेमी सञ्चालन गर्न अखिल नेपाल फुटबल सङ्घ एन्फासँग सम्झौता गरेको छ। APFबाट 7, एन्फाबाट 7 तथा खुल्ला छनौटबाट 7 जना गरी जम्मा 21 जनालाई एकाडेमीमा भर्ना गरिनेछ। एन्फाबाट आएका खेलाडीलाई एन्फाले नै खर्च बिहोर्नेछ भने त्यसबाहेक सुरुका 2 ब्याचका लागि वार्षिक 10 लाख रुपियाँ दिनेछ। एकाडेमी सञ्चालन गर्न वार्षिक 10 लाख रुपियाँ बजेट खर्च हुने अनुमान गरिएको छ। फिफा तथा एफसीको लाइसेन्सिङ मापदण्डभित्र पर्ने यो युथ लेभलको कार्यक्रमलाई नयाँ शैक्षिक सत्रबाट सुरु गरिनेछ। अब डिभिजन क्लबहरूले जुन किसिमको खेलाडीहरू उत्पादन गर्नुपर्ने थियो त्यो काम चाहिँ सुरुवात अब चाहिँ भएको छ र युथ डेभलपमेन्ट प्रोग्रामको चाहिँ प्रोजेक्ट जुन छ सशस्त्रले चाहिँ अब चाहिँ कार्यान्वयन गरेको छ। त्यसले गर्दाखेरि सशस्त्र प्रहरी पनि अर्को साल एएफसी क्लब लाइसेन्सिङ एप्लाई गर्दाखेरि उहाँ इलिजिबल हुनलाई चाहिँ धेरै सम्भावनाहरू धेरै जुन आधार चाहिँ अब बनेको छ। प्रशिक्षक पूर्वाधार लगायतका अन्य प्राविधिक पक्षमा पनि सहयोग गर्ने सम्झौता पत्रमा उल्लेख छ। APFले पनि क्लब बलियो होस् भन्ने महत्त्वाकांक्षाले एकाडेमी सञ्चालनमा ल्याएको बताएको छ। खेलकुदको प्रतिस्पर्धाहरू वर्षपछि जुन हुने गर्छ त्यसमा हामीले जुन रूपमा स्थापना गर्न सक्छौँ त्यसमा कहीँ कतै हाम्रो ल्याप्सेसहरू छ कि भन्ने कुरामा हाम्रो मूल्याङ्कन निश्चित रूपमा छ। त्यो सँगसँगै यहाँले नै भनेको जस्तो
त्यो ल्याप्सेस पनि पूर्ति होस् र राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने कुरामा एपिएफको योगदान स्कुल तहबाटै अगाडि बढोस् भन्ने हिसाबले गरिएको। एपिएफ क्लबले गत सिजन शहीद स्मारक ए डिभिजन लिगमा रिलेगेसन जोनभन्दा 2 स्थानमाथि रहँदै लिग टुङ्ग्याएको थियो। भारत विरुद्धको तेस्रो तथा अन्तिम टी20 खेल अस्ट्रेलियाले जितेको छ। यसअघि नै सिरिज जितेको भारत अन्तिम खेलमा 12 रनले पराजित भयो। आज सिडनीमा टस जितेर फिल्डिङ रोजेको भारतले निर्धारित 20 ओभरमा अस्ट्रेलियाबाट 187 रनको लक्ष्य पाएको थियो। घरेलु टोलीका लागि मैथ्यू वेडले 80 रनको उत्कृष्ट पारी खेले। आरोन फिन्च 2 बलमा खाता नखोली बाहिरिए। त्यस्तै स्टिभ स्मिथले 24 र ग्लेन म्याक्सवेलले 54 रन बनाए। वाशिङटन सुन्दरले 2 तथा नटराजन र शार्दुल ठाकुरले 1-1 विकेट लिए। जवाबमा भारतले 7 विकेट गुमाउँदै 174 रन मात्र बनायो। निकै खराब सुरुवात गरेको भारतले खाता नखोल्दै पहिलो विकेट गुमाएको थियो। उसले दोस्रो विकेटका लागि 74 रनको साझेदारी गर्यो। शिखर धवन 28, सञ्जु स्यामसन 10 र हार्दिक पाण्डेले 20 रन बनाए। 61 बलमा 4 चौका र 3 छक्का प्रहार गरेका कप्तान विराट कोहलीले 85 रनको योगदान गरे। भारतले अघिल्ला 2 खेल जितेको थियो। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ अझै चुलियो। अब 8,848 मिटर 86 सेन्टिमिटर। सर्वदलीय बैठकमा विपक्षी नेताहरूले गरे प्रधानमन्त्री ओलीको आलोचना। सरकारकै कारण जनअसन्तुष्टि बढेको जिकिर। कोरोना महामारी रोकथाम कोषको 2 अर्ब 44 करोड रुपैयाँ मनलागी बाँडियो। निर्देशिकाकै उल्लङ्घन हुँदा पनि अनुगमनमा व्यवस्था दुरुपयोग गर्नेलाई हाइसन्चो। पश्चिमा मुलुकले विकास गरेको कोरोना विरुद्धको खोप बेलायतमा लगाउन थालियो। पहिलो खोप 90 वर्षकी महिलालाई। र च्याम्पियन्स लिगमा बार्सिलोना र युभेन्टस बीचको प्रतिस्पर्धा आज राति 2 वर्षपछि रोनाल्डो र मेसी आम्ने सामने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।